नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डीबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरु। 21 दिनदेखि अनशनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै छाती दुख्ने र श्वास फेर्न गाह्रो हुने समस्या देखिएपछि आईसीयूमा सारियो। प्रदेश राजधानीका विषयमा नेकपा रूपन्देहीको पनि असन्तुष्टि। निषेधाज्ञा उल्लङ्घन गर्दै स्थानीयले गरे प्रदर्शन। प्रमुख दलका स्थानीय नेताहरू छलफलमा। विशाल ग्रुप अन्तर्गतको कमला रोलिङ मिल्स स्टिल्सबाट उत्पादित डन्डी गुणस्तरहीन। गुणस्तर तथा नापतोल विभागले गर्यो उत्पादन इजाजत रद्द। 24 घण्टामा थप 2253 जनामा कोरोना संक्रमण पुष्टि। 7 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा एकै दिन 1,569 जना थपिएसँगै 86,823 पुगे संक्रमित। र एभर्टनको इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लगातार चौथो जित। जेम्स रोड्रिगेजले 2 गोल गर्दा एभर्टनबाट ब्राइटन पराजित। अब समाचार विस्तारमा। चिकित्सा शिक्षा सुधारको माग गर्दै 21 दिनदेखि अनशनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। स्वास्थ्यमा प्रतिकूलता बढ्दै गएपछि आइतबार डाक्टर केसीलाई आइसियूमा सारिएको छ। उनका सहयोगी डाक्टर तोसिमा कार्कीका अनुसार उनलाई छाती दुख्ने र सास फेर्न गाह्रो हुने समस्या देखिएको छ। कार्कीका अनुसार डाक्टर केसीलाई अक्सिजन सपोर्टमा राखिएको छ। यसैबीच अनशनरत डाक्टर केसीको समर्थनमा टिचिङ अस्पतालमा आवासीय चिकित्सकहरूले धर्ना दिएका छन्। आइतबार अस्पताल परिसरमा चिकित्सकहरूले धर्ना दिँदै डाक्टर केसीका माग पुरा गर्न सरकारलाई दबाब दिएका हुन्। चिकित्सकहरूले डाक्टर केसीका माग पुरा गर, जनता माग्छ अस्पताल, सरकार दिन्छ भेटाओर, कर्णाली विज्ञान प्रतिष्ठानमा एमबिबिएस पढाइ तत्काल सुरु गर, दूरदराजमा मेडिकल शिक्षा खै, हिजोको सम्झौता कता गयो, लुटतन्त्र बन्द गर, हाम्रो स्वास्थ्य हाम्रै हातमा, हामी डाक्टर गोविन्द केसीको साथमा लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। यसै गरी नेपाली काङ्ग्रेसले अनशनरत डाक्टर केसीका माग जायज भएको भन्दै ऐक्यबद्धता जनाएको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले डाक्टर केसीका मागहरूमा समर्थन जनाउँदै काङ्ग्रेसले औपचारिक धारणा सार्वजनिक गरेका हुन्। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डाक्टर केसीको सम्झौता कार्यान्वयन गर्न र अनसन तोडाउन सरकारसँग माग गरेका छन्। प्रदेश 5 राजधानी दाङको भालुवाङ बनाउने प्रस्ताव प्रदेश सभामा पेश भएसँगै रूपन्देहीमा देखिएको असन्तुष्टि चर्किँदै गएको छ। नेकपा रूपन्देही पार्टीले समेत प्रदेश नम्बर 5 प्रस्तावित राजधानीका विषयमा विरोध गरेको छ। नेकपा रूपन्देही पार्टी अध्यक्ष शिवराज सुवेदी र सचिव नारायण बहादुर जीशीले आइतबार एक विज्ञप्ति जारी गर्दै प्रस्तावित स्थायी राजधानी दाङको भालुवाङ राख्ने नेकपा सरकारकै निर्णयप्रति विरोध जनाएका हुन्। सरकारले प्रदेशसभामा पेश गरेको प्रस्तावले बुटोल क्षेत्रका स्थानीय आन्दोलित भएको सन्दर्भमा आफूहरू अत्यन्तै गम्भीर भएको विज्ञप्तिमा उल्लेख छ। प्रदेश सरकारले स्थायी राजधानीका सन्दर्भमा गरेको निर्णयमा संविधानको भावनालाई आत्मसात नगरेको विज्ञप्तिमा उल्लेख भएको छ। स्थानीयले पनि उक्त प्रस्ताव फिर्ता गरेर रूपन्देहीलाई नै स्थायी राजधानी तोक्न माग गरेका छन्। विरोध चर्किन थालेपछि प्रदेश सरकारले बुटोलका केही स्थानहरूमा असोज 21 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा जारी गरे पनि आइतबार बुटोलका विभिन्न स्थानहरूमा विरोध प्रदर्शनहरू भएका छन्। यसैबीच प्रमुख दलहरूका स्थानीय नेताहरूले सहमति जुटाउन बैठक गरिरहेका छन्। विशाल ग्रुप अन्तर्गतको कमला रोलिङ मिल्स स्टिल्सबाट उत्पादित डन्डी गुणस्तरहीन रहेको फेला परेको छ। ग्रुपको मोरङमा रहेको कमला रोलिङ मिल्सबाट उत्पादित डन्डी गुणस्तरहीन भएको भन्दै गुणस्तर तथा नापतौल विभागले उत्पादन इजाजत नै रद्द गरेको छ। विभाग स्रोतका अनुसार कमला रोलिङ मिल्सबाट उत्पादित डन्डी विगत केही वर्षदेखि गुणस्तरहीन रहेको फेला परेको थियो। विभागले पछिल्लो पटक असारमा मात्रै डन्डी गुणस्तरहीन रहेको फेला पारेपछि उत्पादन इजाजत नै रद्द गरेको हो। विभागका महानिर्देशक विश्वबाबु पुडासैनीका अनुसार डन्डीको गुणस्तर नेपाल गुणस्तर प्रमाणपत्र चिन्ह अनुरूप नरहेको भन्दै नियमावली 2040 नियम 16 अनुसार इजाजत रद्द गरिएको हो। बजार अनुगमनको क्रममा डन्डी गुणस्तरहीन फेला परेपछि विभागले असार 12 गते विशाल ग्रुपको कमला रोलिङ मिल्स स्ट्रिसलाई स्पष्टीकरण सोधेको थियो। सोही आधारमा विभागले बजार पठाएको डन्डी फिर्ता ल्याउन र बिक्री वितरण गर्न समेत प्रतिबन्ध लगाउँदै उत्पादन इजाजत स्थगित गर्ने निर्णय गरेको थियो। नेपालमा एकै दिन 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ।
यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 528 पुगेको छ। छ जिल्लाका 3 महिला 1 बालिका र 3 पुरुष गरी 7 जनाको मृत्यु भएको हो। यसैगरी पछिल्लो 24 घण्टामा देशभर 12,784 जनामा गरिएको पीसीआर परीक्षणमा 2,253 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यो सँगै संक्रमितको कुल संख्या 86,823 पुगेको छ। यस्तै 1,329 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। यो सहित 64,069 जना कोरोना संक्रमण मुक्त भएका छन्। यसैगरी काठमाडौँ उपत्यकामा एकै दिन 1,569 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा मात्र 1,373, भक्तपुरमा 39 र ललितपुरमा 187 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उपत्यकामा कोरोना संक्रमितको संख्या 29,517 पुगेको मन्त्रालयले जनाएको छ। काठमाडौँमा 24,046, ललितपुरमा 2,983 र भक्तपुरमा 2,488 जना संक्रमित छन्। नेपाल राष्ट्र बैङ्कले 20,10,00,000,000 रुपियाँको सरकारी ऋणपत्र ट्रेजरी बिल निष्कासन गरेको छ। बैङ्कले 91 दिन र 182 दिन अवधिको ऋणपत्रका लागि बोलकबल गर्ने भएको हो। 91 दिन अवधिको 10,00,000,000,000 रुपियाँको ऋणपत्र पुष 21 गते परिपक्व हुनेछ। 182 दिन अवधिको 20,00,000,000,000 ऋणपत्र चैत 24 गते परिपक्व हुनेछ। दुवै सरकारी ऋणपत्र पुरानै ऋणपत्र हुन्। राष्ट्र बैङ्कले निष्कासन गरेको उक्त ट्रेजरी बिलको बोलकबल असोज 20 गते खुला गरिनेछ। यसअघि निष्कासन गर्ने 3,10,00,000,000 रुपियाँको ट्रेजरी बिलको लागि झन्डै 13,00,000,000,000 को लागि आवेदन परेको थियो। बैङ्क तथा वित्तीय संस्थाहरूमा तरलता थुप्रिँदै गएपछि सरकारी ऋणपत्रमा बैङ्कहरूको बढी आकर्षण देखिएको छ। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि असोज 14 गतेदेखि सेवा प्रवाह रोकिएकोमा वैदेशिक रोजगार काठमाडौँ कार्यालय ताजलले सोमबारदेखि सेवा सुरु गर्ने भएको छ। भिसा अवधि सकिन लागेका तथा तत्काल गन्तव्य मुलुकमा पुग्न नसकी रोजगारी गुम्ने जोखिम भएका सेवा गराइएको समस्यालाई मध्यनजर गरी सोमबारबाट सावधानीपूर्वक सेवा सञ्चालन गरिने कार्यालयले जनाएको छ। सेवा गराइहरूले सामाजिक दूरीका साथ र स्वास्थ्य सुरक्षाका अन्य मापदण्ड पालना गरी कार्यालयमा उपस्थित हुनुपर्ने कार्यालयले उल्लेख गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारत उत्तर प्रदेशको हाथरसमा भएको सामूहिक बलात्कार घटना अनुसन्धान गर्ने जिम्मा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पाएको छ। उक्त घटनाका विषयमा बढ्दो विवादका बीच उत्तर प्रदेश सरकारले अनुसन्धानका लागि सिआइबीलाई सिफारिस गरेको हो। पीडित परिवारले भने उक्त प्रकरणलाई सिआइबीले नभई न्यायिक छानबिन गर्नुपर्ने माग गरेको छ। सामूहिक बलात्कारपछि मारिएकी युवतीका परिवारले प्रहरीले घटनालाई दबाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। यो प्रकरणमा सर्वोच्च अदालतमा पनि मुद्दा दायर गरिएको छ। गत 24 सेप्टेम्बरका दिन उत्तर प्रदेशको हाथरस गाउँमा स्थानीय ठाकुर जातिका 4 युवकले एक दलित युवतीमाथि बलात्कार गरेका थिए। काङ्ग्रेस नेताहरू राहुल गान्धी र प्रियङ्का गान्धीले शनिबार पीडित परिवारलाई भेटेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एभर्टनले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लगातार चौथो खेलमा जित निकालेको छ। शनिबार राति भएको खेलमा एभर्टनले ब्राइटनलाई 4-2 गोलअन्तरले पराजित गरेको हो। घरेलु मैदानमा एभर्टनलाई जिताउन जेम्स रोड्रिगेजले 2 गोल गर्दा डोमिनिक कल्भर्ट लेभिन र एरी मिनाले 1-1 गोल गरे। ब्राइटनका लागि नियल माउपे एभेस बिसौमाले गोल फल्काए। खेलको 16 मिनटमा नै डोमिनिकले गोल गर्दै एभर्टनलाई अग्रता दिलाएका थिए। तर खेलको 41 मिनटमा नियतले गोल फर्काएपछि ब्राइटन 1 गोलको बराबरी बनाएको थियो। तर खेलको 41 मिनटमा नियतले गोल फर्काएपछि ब्राइटनले 1-1 गोलको बराबरी बनाएको थियो। मिनाले पहिलो हाफको अन्तिम समयमा गोल गरेपछि एभर्टनले 2-1 अग्रता बनायो। पहिलो हाफमा 2-1 गोलको अग्रता बनाएको एभर्टनले दोस्रो हाफमा पनि थप 2 गोल गर्दा ब्राइटनले भने 1 गोल फर्काउन सफल भयो। खेलको 52 र 70 मिनटमा जेम्सले गोल गर्दै एभर्टनलाई 4-1 गोलको अग्रता दिलाए। खेलको अतिरिक्त समयमा बिसौमाले गोल गर्दै ब्राइटनलाई 4-2 गोलको स्थितिमा ल्याए पनि हारबाट जोगाउन भने सकेनन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। 21 दिनदेखि अनशनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै छाती दुख्ने र श्वास फेर्न गाह्रो हुने समस्या देखिएपछि आइसियुमा सारियो।
परदेश राजधानी का विषय में नेकपा रूपन्देही को पनि असंतुष्टि निषेधाज्ञा उल्लंघन गर्दै स्थानीयले गरे प्रदर्शन प्रमुख दल का स्थानीय नेताहरू छलफलमा विशाल ग्रुप अंतर्गत को कमला रोलिंग मिल्स स्टील्सबाट उत्पादित डंडी गुणस्तरहीन गुणस्तर तथा नापतोल विभागले गर्यो उत्पादन इजाजत रद्द 24 घण्टामा थप 2253 जनामा कोरोना संक्रमण पुष्टि 7 जनाको मृत्यु काठमाडौँ उपत्यकामा एकै दिन 1569 जना थपिएसँगै 86823 पुगे संक्रमित र एभर्टनको इंग्लिश प्रिमियर लिग फुटबलमा लगातार चौथो जित जेम्स रोड्रिगेजले 2 गोल गर्दा एभर्टनबाट ब्राइटन पराजित नेपाल लाइभ समाचार आजलाई यति नै हाम्रा सबै कार्यक्रम युट्युब फेसबुक ट्विटर हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ नमस्कार